के तपाईँ चुरोट खानुहुन्छ? चुरोट खानुहुन्न भने अगरबत्ती त बाल्नुहुन्छ होला। तिर सलाईको नाम त पक्कै पनि सुन्नुभएको छ होला। खाँदा र बाल्दा तपाईँले यो लोगो त देख्नु भएकै छ होला। यो लोगो सूर्य नेपाल कम्पनीको हो। नेपालको सबभन्दा धेरै चुरोट उत्पादन र बिक्री गर्ने कम्पनी हो सूर्य नेपाल। सूर्य नेपालसँग सूर्य लग्जरी किङ्स, शिखर र पाइलट जस्ता चुरोटका ब्रान्ड छन्। यो कम्पनीले अगरबत्ती र सलाईको पनि उत्पादन र बिक्री गर्छ। तर के यो कम्पनी इन्डियन हो त? र यो कम्पनीसँग पूर्व राजा ज्ञानेन्द्रको नाम किन जोडिन्छ? त्योभन्दा पहिला नेपालमा धुम्रपान सम्बन्धित केही फ्याक्ट र फिगरहरू हेरौँ। 2018-19 को डाटा अनुसार नेपालमा आजसम्म 5 वटा चुरोट कम्पनी आए, जसमध्ये 4 वटा प्राइभेट थिए भने एउटा सरकारी, र त्यो कम्पनीको नाम हो जनकपुर चुरोट कारखाना, जुन 2011 मा नै बन्द भइसक्यो। अहिले भने नेपालमा 4 वटा प्राइभेट कम्पनी मात्र छन्, र ती हुन् सूर्य टोब्याको कम्पनी प्राइभेट लिमिटेड, पर्फेक्ट ब्लेन्डेड प्राइभेट लिमिटेड, नेपाल टोब्याको प्राइभेट लिमिटेड र सेती सिगरेट फ्याक्ट्री। नेपालमा 5.3% पुरुष र 8.4% महिलाको जनसङ्ख्याले धुम्रपान सेवन गर्छन्, जुन प्रतिशतको आधारमा अरू देशभन्दा बढी हो। चुरोट र सुर्तीजन्य पदार्थको सेवनले प्रति वर्ष नेपालमा 30,000 भन्दा बढी मानिसको मृत्यु हुन्छ। नेपाली चुरोट कम्पनीको प्रोडक्टमा 16.18% एक्साइज ड्युटी र 11.50% भ्याट लाग्छ भने हाल नेपालमा छुट्टै प्रति एउटा चुरोटमा 25 पैसा कर लाग्छ। यो करलाई सरकारले हस्पिटल बनाउन र स्वास्थ्यको क्षेत्रमा खर्च गर्छ। थ्याङ्क्स टु मिस्टर कर्ण साक्य। अब आउँ मुद्दामा। यो कम्पनीको सुरुवात आजभन्दा 35 वर्ष अगाडि सन् 1986 बाट भएको थियो। सूर्य नेपाल जोइन्ट भेन्चर कम्पनी हो। यो कम्पनीमा 3 वटा देशको लगानी छ, र ती देश हुन् नेपाल, इन्डिया र अमेरिका। यो कम्पनीमा सबभन्दा धेरै लगानी इन्डियन कम्पनी आइटिसी लिमिटेडको छ 59%, अमेरिकन कम्पनी बिएटीको 2% लगानी छ भने नेपालीको यो कम्पनीमा 39% लगानी छ। सुरुवातमा कम्पनीले चुरोटको 2 वटा ब्रान्ड लन्च गरेको थियो, नौलो र बिजुली। अहिले भने कम्पनीसँग चुरोटमा सूर्य लेजेन्ड, सूर्य 24 क्यारेट, सूर्य लग्जरी किङ्स, शिखर फिल्टर किङ्स, खुकुरी फिल्टर, पाइलट फिल्टर, बिजुली र चौतारी जस्ता ब्रान्ड छन् भने अगरबत्तीको ब्रान्डमा कम्पनीसँग मङ्गलदीप अगरबत्ती, सलाईको ब्रान्डमा कम्पनीसँग कोरियो कि बलियो जिङ्गल भएको तिर सलाई छ भने कम्पनीले टोफी चु र मिन्टो नाम गरेको टोफीको पनि उत्पादन र बिक्री गर्छ। कम्पनीले आफ्नो कपडा उद्योग भने 2009 मा नै माओवादी आन्दोलनका कारण बन्द गर्नु पर्यो। यसपछि पनि कम्पनीमा सानातिना समस्याहरू आइरहे। हाल कम्पनीको सबभन्दा ठुला कम्पिटिटर विस्टन, ब्ल्याक, चौधरी ग्रुपको जोस र सावित्री कञ्चनजङ्घा जस्ता ब्रान्ड हुन्। तर पनि चुरोटको मार्केटमा सूर्य नेपालले नेपालभरि 60+ डिस्ट्रिब्युटर, 6,000+ होलसेलर र 75,000+ रिटेलरका साथ राज गरेको छ। एक तरिकाले भन्नुपर्दा सूर्य नेपालले नेपाली धुम्रपान बजारमा आफ्नो मोनोपोली नै क्रिएट गरेको छ। सूर्य नेपालसँग महँगो, सस्तो, लाइट, कडा सबै प्रकारको चुरोटका ब्रान्ड छन्, जसकारण कम्पनीले नेपाली धुम्रपान बजारमा आफ्नो 70 देखि 75% सम्म मार्केट सेयर ओगटेको छ। प्रश्न: के पूर्व राजा ज्ञानेन्द्रको लगानी यो चुरोट कम्पनीमा छ त? म ढुक्क साथ भन्न सक्छु कि पूर्व राजा ज्ञानेन्द्रको यो कम्पनीमा पैसा लगानी थिएन। तर आजभन्दा 20 वर्ष अगाडि नेपालमा राजतन्त्र हुँदा कुनै पनि विदेशी अथवा नेपाली उद्यमीले नेपालमा उद्योग कल कारखाना खोल्दा राजालाई कम्पनीको केही हिस्सा सेयर करका रूपमा बुझाउनु पर्ने हुन्थ्यो। सूर्य नेपाल पनि त्यही समय आएका हुनाले यसले पनि कम्पनीको केही हिस्सा सेयर राजाका भाइ वारदारको नाममा बुझाएको थियो। 2058 पछि राजपरिवारसँग भएको धेरैजसो कम्पनीका सेयर पूर्व राजा ज्ञानेन्द्रको नाममा गयो। तीमध्ये एक थियो सूर्य नेपाल। सूर्य नेपाल कम्पनीले हाल नेपालको जिडिपीमा प्रति वर्ष 5% योगदान दिन्छ। कम्पनीले स्वास्थ्य सम्बन्धित अवेरनेस फैलाउन क्याम्पेनहरू पनि गर्छ। थप रूपमा कम्पनीले बेला बेला च्यारिटी पनि दिइरहेको हुन्छ। समग्र रूपमा भन्नुपर्दा यो कम्पनीमा इन्डियन कम्पनी आइटिसी लिमिटेडको कन्ट्रोल बढी देखिन्छ। अहिले कम्पनीको एमडीमा अभिमन्यु पोदार हुनुहुन्छ। हाल सूर्य नेपालको चुरोट फ्याक्ट्री सिमरामा छ भने यसको प्रमुख कार्यालय काठमाडौँको कान्तिपथमा अवस्थित छ। बिजनेस सम्बन्धित भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानलमा चौधरी ग्रुप र ज्योति ग्रुपको केस हिस्टरी पनि छ। होप यु गाइज लाइक द भिडियो. If you, then share it, like it and comment about it, and do subscribe for more updates. Thank you.